तब हामी नीलबहादुर शेर्पाको अभिव्यक्ति अब भाषण यो भव्य समारोह जो भइरहेको छ त्यसमा उपस्थित हाम्रा सबै श्रीमनुभावहरू हाम्रा मातृ स्वरूप नारी महिलाहरू केटाकेटी त छैन सबैले मेरो अब बुजुर्ग परिपक्व उहाँहरू सबैलाई मेरो अभिवादन उहाँहरूले जुन माया आज मलाई प्रदान गर्नु गराउनु चाहिँ परिवार पनि र त्यो मायाको निम्ति म हार्दिक धन्यवाद चढाउँछु। वास्तवमा माया ज्यादा भयो भने शब्दहरू गुम हुन्छन् आशीमा आउन सक्छ। त्यसो गर्दाखेरि म साह्रै हुन त मेरो आई त हालेको छैन तर साह्रै लामो गरी बोल्ने शब्दहरू हराइसकेका छन्। पहिला धेरै कुरा सोच्दै राखेको सोच्दै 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 आएको त्यो बाटामा पनि यो बोल्छु त्यो बोल्छु तर यहाँको भव्य एउटा समारोह देखेपछि साँच्चै पनि ती मेरा ती शब्दहरू डराउने भए यहाँ आज तिनवटा कार्यक्रम भए एउटा त यो हाम्रो बिरुवा क्षेत्री फाउन्डेसन भनेर अब मलाई साथीहरूले ज्यादा प्रेसर दिए र त्यो एउटा फाउन्डेसन बनेकोमा पहिलो समारोह हो यो पुरस्कार दिने समारोह चाहिँ तर त्यो फाउन्डेसनको यो थालनी हो। वास्तवमा हाम्रो उद्देश्य अलिकति पुरस्कार वर्षमा दिने मात्रै होइन त्यसको पनि अर्थ हुँदैन त्यति पुरस्कारले फेरि एकजना राइटर एकजना सर्जकको नाप होइन पुरस्कार पुरस्कारले उनको नापिन सक्दैन उसको नापो उसका कृतित्व हो। आज वाल्मीकि जयन्तीलाई हामीले यो पुरस्कार दिएर नाप्न सकेन गर्दाखेरि अवश्य यो पुरस्कार त के गर्नु भने अलिकति प्रोत्साहन दिन्छ। मैले पनि थुप्रो पुरस्कार मैले पाएँ पुरस्कारहरू चाहिँ म्याक्सिमम् गोर्खाहरूमा चाहिँ म्याक्सिमम् अरूमा चाहिँ त्यति पाएको छ तानातिनासम्म हेर्ने भएन सम्पादनमा त ती अनेक राख्ने व्यवस्था हो कि त्यो यो फाउन्डेसनको विशेष गरी उद्देश्य के हो भने भविष्यमा हाम्रा मानिसहरू चाहिँ अब मेरो उमर त त्यहाँ अब सेन्टर देखाउँछु आसामबाटै पनि विजन गर्ने सामग्री माग्ने वा केही बताइदियो केही अघि बढाउने चाहिँ काम गर भन्ने धेरै मलाई वाट्सएपबाट प्रतिदिन प्रदर्शन गर्छन् र अनुसन्धानमूलक कार्यहरू पनि हाम्रा मानिसहरू धेरै गरेको छ तर तिनलाई एउटा सेवा दिने तिनलाई एउटा प्रोत्साहन दिने व्यवस्था यो तर्फले भविष्यमा गर्छ गरोस् भन्ने एउटा नयाँ तथ्य हो र त्यसलाई केवल प्रथम पुरस्कार मात्रै नदिएर अब मेरै कृतिहरूमा पनि थुप्रो छ अनुसन्धान गर्दा तिन चारजनाले गरिराखेको छ तिनलाई केही बसेर यसो लेख्ने पढ्ने वा एउटा अनुसन्धान गर्नको लागि अप्राप्त किताबहरू केही किनेर राखिदिने वा मसँग भएकामा सङ्कलन गर्छु त्यो एउटा उद्देश्य हो। यसको उद्देश्य छ म त रहन्न तर त्यो उद्देश्यमा तपाईँहरूको सहयोगिता सहभागिता आह्वान गर्छु मेरा छोरा छोरीहरूसित भाइ भतिजाहरू छन् उनीहरूसँग उनीहरूलाई पुरस्कार दिएर यी हाम्रा कार्यहरू अनुसन्धानका कार्यहरू भविष्यमा भनेर त्यो एउटा दृष्टिकोण बृहत दृष्टिकोण राखेर यो भइसक्यो। अर्को यहाँ पुरस्कार भइरहेको थियो अब सङ्गठनको नाम पनि मलाई यो वर्षमा चाहिँ अब हाम्रो भुटानका शरणार्थीहरूबाटै सुरु भएको होइन नि त कारवाहीहरू वास्तवमा उहाँहरूको जुन सङ्घर्ष भुटानी मानिसहरूको चाहिँ जुन सङ्घर्ष एउटा थियो त्यो देखेर मलाई चाहिँ के मलाई चाहिँ के बोध भएको छ भने मैले जीवनको अर्थ बुझेँ
जीवन के रहेछ जीवन कहीं पनि फेकेको त्यो बार नभइकन एकदमै आफ्नो नै एउटा त्यो जस्तै जस्तैकीमा बारी सबै कुरोबाट कष्टहरू सहँदै मान्छे अघि बढ्दै गयो भने आज पुरस्कार आज हामीले केन्द्रमा देखेका अब कतिपय हाम्रा दाजुभाइहरू जो थिए तिनीहरूलाई आज पुरस्कार दिने सम्मानको यागज यत्रो समारोह गर्ने यत्रो युनाइटेड एकताबद्ध हाम्रो मानिसहरू हाम्रो नेपाली जाति त जाति हुँदै हो यो मानव दिन यसलाई हामीले जाति मात्रै भएर निस्क्यो हामी अलिकति सजग भएर ऐक्यता बद्धतिर पनि लागिरहेका छौँ भन्ने कुरा विश्वस्त हुन्छ उहाँहरूलाई केन्द्रमा हाम्रो डाक्टर गुरुन्द्र सर पनि हुनुहुन्थ्यो र तुलसी सर हुनुहुन्थ्यो एकचोटि हामी केन्द्रमा गएका थियौँ उहाँहरूलाई शरणार्थीको अवस्थामा पुगेपछि उहाँहरूले जुन जीवन बिताउँदै हुनुहुन्थ्यो त्यहाँबाट त्यहाँबाट मेरो जुन धारणा थियो मैले सधैँबाट दुःख पाएका होला तर दुःखको मार्गमा उनीहरू पढ्दैछन् लेख्दैछन् हार्मोनी बजाउँदैछन् जीवनलाई जीवन्त पारेर जीवन्त जीवन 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 नै जीवन त्यो मैले लेखेँ र आज त्यो घरिघरि उहाँहरू चाहिँ हिजो रक्तिमा आएर चाहिँ त्यसको लागि म उहाँहरूलाई जीवनको जुन बोध जुन जीवन यात्रा गर्ने चाहिँ अब आँट निरन्तरता लगनशीलता त्यसको लागि उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु मलाई पनि यहाँले सामेल गराउनु यो पुरस्कार दिनुको मतलब म अब अलिकति यो वर्ल्ड वाइड जुन सङ्गठन छ त्यसपछि म गरेकै गर्दा भए पनि भाषण दिएँ एउटा चिन्ता मेरो रहनेछ मैले केही न केही त्यसमा चाहिँ अब एउटा मार्गदर्शन सकेको लेखेर होस् अरू उपायबाट होस् मैले लिनेछु मैले तपाईँहरूसँग हामी यताका मानिसहरू चाहिँ अब नैतिक रूपले हामी तपाईँहरूसँग सधैँ थियौँ जो कष्ट पाएका हाम्रो शरणार्थी भाइहरू छ तिनीहरूको पछि हामी सधैँ थियौँ मैले 20 वर्ष अघि आसाम गोर्खा सम्मेलनको एउटा पत्रिका लेखिन्थ्यो हाम्रो सम्मेलन भन्ने त्यो सम्मेलन पत्रिकामा एउटा भुटानीजनको त्यो कष्टदायक पीडा देखेर मैले एउटा आर्टिकल लेखेको थिएँ सम्मेलन पत्रिकामा त्यो छापिएको थियो अहिले अब सङ्कलन इन्टरनेसनल निबन्धको त्यसमा पनि हामी त्यो भुटान अशान्त भुटान भनेर त्यसको शीर्षक छ तिन चार कपी हामीहरू सरले यो ल्याएको यहाँ तपाईँहरूले कसरी त्यही अब हेर्न चाहनुहुन्छ तर त्यो अलिकति आउटडेटेड हो 20 वर्ष अघि लेखेको ज्वलन्त जति बेला चाहिँ यो आन्दोलन ज्वलन्त जन्मले त्यति बेला मैले लेखेको त्यहाँको प्रशासन व्यवस्थाले के गर्नु छ के गर्नु हुँदैन वा कसरी दिनको बाटो दिँदाखेरि तपाईँको कल्याण हुन्छ त्यसरी सुझाव पनि दियो तपाईँले मेरो सरले चिन्ता गरी याद होला कसरी हेर्न चाहेदेखि त्यो जेरक्स गरेको कपी त्यो फेरि छापिँदैन किताबको आकारमा तर त्यो चाहिँ त्यति बेला सम्मेलन पत्रिकाको छापिएको थियो त्यो हेर्न सक्नुहुन्छ म तपाईँहरूलाई अब किनभने यसै पनि हामी ढिलो भइरहेका छौँ अनि मेरो अवस्था चाहिँ के छ भने हाम्रो एउटा सिडनीमा एउटा कन्फरेन्स भएको थियो निकै ठुलो अनि सबै देशका प्रतिनिधिलाई बोलाइएको थियो स्वाधीनताभन्दा अगाडि धेरै भारतले स्वतन्त्र पाउनुभन्दा धेरै अघि गान्धीको समय त्यो त्यो सभामा एउटा सभा सिडनीमा भएको सभामा गान्धीलाई पनि बोलाएको थियो अरे गान्धीजीलाई 3 दिन समय दिनु उहाँले गान्धीजीले भन्नुभएको छ 3 मिनट नलागिन चाहियो किन म त 1 मिनट लगाउँछ 3 मिनट समय मलाई चाहिँदैन त 1 मिनट मात्रै गएर आऊ गान्धीलाई बोलाए उहाँले गान्धीको चाहिँ म ब्रदर्स एन्ड सिस्टर भनेर उसले चाहिँ त्यो खादीको भोटो यसो जेलबाट लगाएर
जो खाती वो बोलो घर खोलर दे देखाई देखो ना करम नहीं करम करम ना साला सा मासूस है क्यों अवस्था यार ये देखे बजी और ये क्यों बंदा बंदी वो भारत को अवस्था की बात नहीं हो पाने का तो टीम में जो बोलूं बजे को और ये तो देखा और टाइम तो बने मगर ये करना तो मैं टाइम जो मसल दे मसल दे बात है क्यों मैं यो मैले किन भने भने तपाईँलाई पनि मैले अलिकति समयमा आफ्नो त्यसरी यो भोटो कलर देखाइदिने भने तपाईँहरूले पनि त्यस्तै मैले दुईटा आफूले सम्हाल्दाखेरि जोडिँदै एक दिन धेरै बल्ल मुस्किन जोडिन्थ्यो कहिले मेरो यो भक्त एउटा आफ्नो जोडिन्थ्यो त्यो अवस्था भयो र त्यो स्थिति म देखाउन चाहन्न भएका बाबुजी गान्धी त हुनु सक्छ र त्यो भनाइएको तर्फ निरन्तर मानिसले चाहिँ जीवन भोग्दछ भने जीवन त भनेको नै त्यही जीवन भनेको नै जीवन्त यात्रा तपाईँहरू जुन प्रकारले गर्दै गर्दै आज आउनु आउँदा पनि सङ्गठन नै भन्दैछ नयाँ हो कि र अहिले अब तपाईँहरूलाई ग्लोबल उसमा आइसकेको एकता भन्दा हामीलाई पनि त्यो एकतामा सामेल गर्नु हामीले यता आसामवाट त्यो दृष्टिकोण हाम्रो भइसकेको थिएन हामीले अब यसरी यत्रो सबैलाई बोलाएर गर्ने हाम्रो अघि नै एकजना भाइले भन्नु पनि हो चार्ज पनि छैन हाम्रो घरमा न हामी फाइनान्सियली त्यो गर्न सक्छौँ न त्यो तर तपाईँहरूले गरेर देखाउनु हो यो यात्रालाई तपाईँहरूले कायम राख्यो सारा विश्वको सुर्खा भनौँ नेपाली भनौँ त्यसलाई एकताबद्ध भएर त्यो यो साङ्गठनिक रूपमा तयार भएर अघि बढ्ने यात्रा तपाईँहरूको सफल हुँदै जाओस् त्यति बेला मलाई दिएको जुन माया हो त्यसको निम्ति म तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै म आफ्ना कुराहरू मैले बढाउँदिनँ किनभने अब मैले भन्नुपर्ने कुरा भन्ने भने त गान्धीले भने जस्तै एक घन्टा लाग्छ त्यो हो सबैलाई फेरि एकचोटि मेरो हार्दिक आशीर्वाद तपाईँहरूको सङ्गठन वा तपाईँहरूको यात्रा पुरा सुफल हुँदै जाओस् उच्चताले अरू उच्चता कायम गरोस् त्यति भन्दै म नबले बस